योभन्दा अगाडिको क्लासमा हामीहरूले बीबीएस फर्स्ट इयरको एकाउन्टको न्यू कोर्सभित्र रहेको च्याप्टर प्राप्य लेखाविधि यानि कि एकाउन्टिङ फर रिसिएबलको बेसिक कन्सेप्ट र फर्म्याटलाई बुझ्ने कोसिस गरेका थियौँ र एकाउन्टिङ फर रिसिएबलबाट हामीहरूलाई फाइनल एक्जाममा सोध्न सक्ने मोडल क्वेसनमा देखाइदिएको एउटा प्रब्लमलाई पनि सल्भ गरेर हेरेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि एकाउन्टिङ फर रिसिएबलको फाइनल एक्जाममा सोध्न सक्ने अर्को 10 मार्क्सको मोडल क्वेसनमा देखाइदिएको न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर अझ यो च्याप्टरलाई विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरू क्वेसन नम्बर 14 लाई आज सल्भ गर्नेछौँ। योभन्दा अगाडिल्लो क्लासमा हामीले क्वेसन नम्बर 13 लाई सल्भ गरेका थियौँ। 14 नम्बरमा के भनेको छ भने ड्युरिङ द इयर 2019 भनेको छ 2019 मा चाहिँ ताम्राकार हाउस मेड टोटल सेल्स भनेको छ नि जम्मा बिक्री चाहिँ ताम्राकार हाउसले गरेको रहेछ 12 लाखको, अफ विच 80% आर अन क्रेडिट भनेको छ नि, जसमा 80% चाहिँ उधारो बिक्री रहेछ क्या। अनि कम्पनी कलेक्टेड क्यास 9,40,000 फ्रम द ओपन एकाउन्ट भनेको छ नि, ओपन एकाउन्ट भनेको त्यो उधारो बिक्री गरेको जुन एकाउन्ट हो त्योबाट चाहिँ कलेक्ट गरेको रहेछ जम्मा 9,40,000 पैसा कलेक्ट गरेको रहेछ इन द्याट इयर। इन द इयर 2019 इट हैज अल्सो रोट अफ 10,000 भनेको छ नि। इन द इयर 2019 भनेको 2019 मा फेरि रोट अफ भएछ। रोट अफ भनेको राइट अफ क्या, चार्ज भएछ, ब्याड डेट काटिएछ 10,000 एज एन अनकलेक्टेबल एकाउन्ट भनेको छ नि। त्यो जुन अनकलेक्टेबल नउठ्ने पैसाको हामीहरूको एकाउन्ट सुरुमै बनाइसकेका हुन्छौँ हामीले, एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट। त्यो मध्ये जम्मा कति हजार चाहिँ नउठ्ने भएछ, 10,000 नउठ्ने भएछ हैन। द फलोइङ आर ब्यालेन्स एकाउन्ट एट द एन्ड अफ 2018 भनेको छ। 2018 को ब्यालेन्स हामीलाई यहाँनिर दिएको रहेछ। 2018 छ नि, हामीहरू गर्दैछौँ 2019 को गर्दैछौँ। 2018 को ब्यालेन्स दिएको रहेछ क्या। 2018 को अन्तिम भनेको 2019 को सुरुको ब्यालेन्स हो रहेछ भन्ने बुझ्नु पर्यो। एकाउन्ट रिसिएबल भनेर हामीलाई दिएको रहेछ 2018 को अन्तिम यानि कि 2019 को सुरुको ब्यालेन्स रहेछ 1,90,000। अनि एलाउन्स फर डाउटफुल डेब्ट भनेको 2018 को अन्तिम यानि कि 2019 को सुरुको क्रेडिट ब्यालेन्स हामीलाई दिएको रहेछ 14,000। कम्पनी पास्ट पर्फर्मेन्स सो द्याट 6% अफ इट्स इन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिएबल आर एक्सपेक्टेड टु बी डाउटफुल डेब्ट एकाउन्ट भनेको छ नि। कम्पनीको पास्ट ट्रेन्डलाई हेर्दाखेरि अघिल्लो वर्षको पर्फर्मेन्सलाई हेर्दाखेरि के रहेछ भनेदेखि जम्मा 6% चाहिँ इन्डिङ एकाउन्ट रिसिएबलबाट अनकलेक्टेबल हुने रहेछ क्या, नउठ्ने रहेछ भनेर हामीलाई क्वेसनले भन्दैछ। जस्ट हामीहरू अलिकति यो मैले फर्म्याटलाई खोदालेँ ल, हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ हैन। त्यो क्लासमा गएर पनि अझै विस्तृत रूपमा जानकारी लिने। अहिले यो क्वेसनमा हामीलाई सेल्स गरेको छ, क्यास सेल्स पनि दिएको छ, क्रेडिट सेल्स पनि दिएको छ। हामीलाई के भनेको छ भनेदेखि यहाँ भनेको छ नि ड्युरिङ 2019 ताम्राकार हाउस मेड अ सेल्स भनेको छ नि, बिक्री गरेको रहेछ जम्मा 12 लाखको। त्यो मध्ये 80% चाहिँ के रहेछ, क्रेडिट रहेछ, उधारोमा। हामीलाई भरे यहाँनिर जर्नल बनाउनु भनेको छ क्या, जर्नल इन्ट्री फर सेल्सको जर्नल बनाउनु भनेको छ, कलेक्सनको जर्नल बनाउनु भनेको छ। राइट अफ भनेको त्यो राइट क्या, डुबेको पैसाको नउठेको पैसाको जर्नल बनाउनु भनेको छ। अनकलेक्टेबल एकाउन्टको जर्नल बनाउनु भनेको छ नि त हामीलाई हैन त। राइट अफ भनेको डुबेको पैसाको बनाउनु भनेको छ। यो जुन सेल्सको र कलेक्सनको जर्नल बनाउँछौँ नि हामीहरू, अस्ति डिस्कस गरेका थियौँ हामीले। बेच्दाखेरि पैसामा पनि बेचेको हुन्छ, उधारोमा पनि बेचेको हुन्छ। जति पैसामा बेचेको छ त्यति पैसा आउँछ, जति उधारोमा बेचेको छ त्यति पाउनुपर्ने हुन्छ क्या। एकाउन्ट रिसिएबल टु सेल्स हुन्छ। कलेक्सन गर्दाखेरि के हुन्छ, फेरि पैसा आउँछ, एकाउन्ट रिसिएबल पाउनुपर्ने घट्छ। अनि राइट अफ गर्दाखेरि चाहिँ एलाउन्स फर यो डाइरेक्ट मेथड, ब्याड डेट काट्ने दुईटा मेथड छ। एउटा डाइरेक्ट मेथड छ, अर्को एलाउन्स फर डाउटफुल डेब्ट मेथड छ। यो एलाउन्स फर डाउटफुल डेब्ट मेथडमा चाहिँ राइट अफ भनेको हुन्छ नि, डाइरेक्ट मेथड भनेन भने त्यो एलाउन्स फर डाउटफुल डेब्ट मेथड है। यो राइट अफको चाहिँ जर्नल बनाउनु भनेको छ ल। राइट अफको जर्नल बनाउँदाखेरि एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट के हुन्थ्यो, डेबिट हुन्थ्यो, अनि टु एकाउन्ट रिसिएबल हुन्थ्यो ल। यसको पार्ट 1 क्लासमा पनि गएर अझै बढी इन्फर्मेसन लिनु होला हैन। हामीले पार्ट 1 क्लासमा एकदम विस्तृत रूपमा छलफल पनि गरेका छौँ। अब यो क्वेसनमा हामीहरू डाइरेक्ट जान्छौँ। हामीलाई के बनाउनु भनेको छ त्यही अनुसार हामीहरू सरसरी छलफल गर्दै जान्छौँ। सुरुमा हामीलाई भनेको थियो के को भनेको थियो, सेल्सको, कलेक्सन र राइट अफको जर्नल बनाउनु भनेको छ नि त। सेल्स भनेको बेच्दाखेरि पैसामा पनि बेचेको हुन्छ, उधारोमा पनि बेचेको हुन्छ। पैसामा बेच्दा पैसा आउँछ, उधारोमा बेच्दाखेरि पाउनुपर्ने हुन्छ। दुईटै डेबिट हो, दुईटै सम्पत्ति हो। वाट कम्स इन डेबिट, यहाँ हेरौँ जम्मा 12 लाखमा बेचेकोमा 80% चाहिँ के रहेछ, उधारो रहेछ भने बाँकी 20% चाहिँ केमा रहेछ, क्यासमा रहेछ। त्यही भएर यहाँ हेरौँ त, क्यास एकाउन्ट डेबिट लेख्यौँ हामीले। कति हजार पैसा आयो त भन्दाखेरि जम्मा त हामीहरूको 12 लाख हो बिक्री गरेको। 12 लाखमा 80% उधारो हो भने बाँकी रहेको कति पर्सेन्ट, 20% चाहिँ हामीहरूको केमा रहेछ, पैसामा रहेछ। 12 लाखको 20% भनेको 12 दुना 24, 2,40,000 क्यास आयो। अनि कति चाहिँ उधारोमा बेचेको छ त त्यो पनि त पाउनुपर्ने भयो नि त। 12 लाखको कति पर्सेन्ट रहेछ, 80% रहेछ क्या। 12 लाखको 80% भनेको जम्मा कति लाख, 9,60,000 आउने रहेछ। टु बिक्री, सेल्स जहिले पनि क्रेडिटमा हुन्छ, बेचेको हो नि त। जम्मा बेच्न त 12 लाख बराबरको बेचेको, यसरी गर्नुपर्ने हुन्छ ल। एकदम सजिलो छ। अब यो जति हामीले पाउनुपर्ने छ नि, यहाँ एकाउन्ट रिसिएबल जति हुनुपर्ने छ नि 9,60,000, त्यो एकैचोटिमा तिर्छन् भन्ने पनि छैन क्या। धेरै दिन लाएर धेरैचोटिमा तिर्न पनि त सक्छन्। यो 9,60,000 मध्ये कति कलेक्सन गरेको छ त त्यो कलेक्सनको पनि जर्नल बनाउनु भनेको छ। यहाँ हामीहरूलाई हेरौँ, कम्पनी कलेक्टेड क्यास 9,40,000 भनेको छ। 9,40,000 चाहिँ कम्पनीले क्यास कलेक्ट गर्यो अरे, पाउनुपर्ने 9,60,000 थियो। 9,60,000 मा 9,40,000 चाहिँ कलेक्ट गर्ने बित्तिकै त पैसा आयो। त्यही भएर फेरि लेख्छौँ हामीहरू क्यास एकाउन्ट के लेख्छौँ,
डेबिट लेख्छौँ। कति आयो पैसा 9,40,000। अब जम्मा हामीले पाउनुपर्ने त 9,60,000 हो नि त। 9,60,000 मध्ये 9,40,000 पाइयो भने 9,40,000 बराबरको पाउनुपर्ने त घट्यो नि त। अघि पाउनुपर्नेलाई डेबिटमा लेखेको थियो, अब पाइसकेपछि त्यसलाई कता लेख्नु पर्यो? क्रेडिटमा। तर जति पाएको छ त्यति क्रेडिट गर्नु पर्यो। एकाउन्ट रिसिभेबल एकाउन्ट कति? 9,40,000। बाँकी रहेको यो 20,000 डुबेको होइन है, पछि पाउँछौँ। डुबेकोलाई त हामीलाई राइट अफ भनिदिएकै हुन्छ। अनि अर्को पनि हामीलाई भनेको छ के को जर्नल इन्ट्री बनाउनु भनेको छ? राइट अफको जर्नल इन्ट्री बनाउनु भनेको छ क्या। राइट अफ भनेको डुबेको। कति डुबेको रहेछ त हामीहरूको यहाँनिर पैसा? इट हेज रोट अफ भनेको छ नि, रोट अफ चार्ज भएको रहेछ जम्मा 10,000 चाहिँ अनकलेक्टेबल एकाउन्ट। अनकलेक्टेबल एकाउन्टको हामीले पहिले एलाउन्स फर डाउटफुल डेब्टमा बनाउँछौँ नि त, अस्ति डिस्कस गरेका छौँ। सबैभन्दा सुरुमा हामीले एलाउन्स फर डाउटफुल डेब्ट मेथडबाट ब्याड डेब्ट काट्दाखेरि यति पैसा उठ्दैन होला भनेर अनुमान गरेका हुन्छौँ। इन्स्टिमेटेड ब्याड डेब्ट एकाउन्ट डेबिट टु अनि एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट भनेका हुन्छौँ होइन। मानिलिउँ 10,000 चाहिँ पैसा उठ्दैन होला भनेर हामीले यति अनुमान गरेका हुन्छौँ। त्यो 10,000 मध्ये कति चाहिँ नउठेको रहेछ त्यसलाई फेरि देखाउनु पर्ने हुन्छ क्या। त्यो रोट अफ भएकोलाई देखाउनु पर्छ। देखाउँदाखेरि के हुँदो रहेछ? एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल हुँदो रहेछ भनेर हामीले अघिल्लो क्लासमा पनि त डिस्कस गरेका थियौँ नि होइन त। यहाँ आयो हामीहरूको रोट अफ हुँदाखेरि एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट कति हजार रोट अफ भएको छ त? जम्मा डुबेको छ कति? 10,000 रोट अफ भएको छ नि त। त्यही भएर एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट 10,000 टु एकाउन्ट रिसिभेबल एकाउन्ट पनि कति हुँदो रहेछ? 10,000। यसरी हामीले फर ब्याड डेब्ट राइट अफ भनेर जर्नल बनाउनु पर्ने हुन्छ। त्यहाँभन्दा पछाडि यो त हामीहरूको फर्स्ट पार्ट भयो होइन। सेकेन्ड पार्ट हो बी नम्बरमा इन्स्टिमेट द ब्याड डेब्ट एक्सपेन्सेस फर 2019 बेस अन पर्सेन्टेज अन एकाउन्ट रिसिभेबल भनेको छ नि। अल्सो जर्नलाइज इट भनेको छ क्या। अब हामीले इन्स्टिमेट ब्याड डेब्ट इन्स्टिमेट गर्नुपर्ने छ के को आधारमा? एकाउन्ट रिसिभेबलको आधारमा क्या। इन्स्टिमेट ब्याड डेब्ट इन्स्टिमेट गर्नका लागि अस्ति हामीले हेरेका थियौँ नि। अब जतिखेर यहीलाई फलो गर्नु पर्यो है। ब्याड डेब्ट इन्स्टिमेट गर्नका लागि इन्डिङ ब्यालेन्स अफ डाउटफुल डेब्टमा एक्चुअल ब्याड डेब्ट हामीले जोड्नु पर्ने हुन्छ। अनि बिगिनिङ ब्यालेन्स हामीलाई डाउटफुल डेब्टको बिगिनिङ ब्यालेन्स दियो भने त्यो पनि जोड्नुपर्छ। अनि ब्याड डेब्ट रिकभर छ भने घटाउनुपर्छ। अनि बिगिनिङ अनि क्रेडिट ब्यालेन्स अफ डाउटफुल डेब्ट दिएको छ भने फेरि के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ। त्यही स्टेपलाई हामीहरू फलो गर्छौँ। सबैभन्दा सुरुमा हेरौँ ल, क्यालकुलेसन अफ इन्स्टिमेटेड ब्याड डेब्ट भनेर लेख्छौँ। इन्स्टिमेटेड ब्याड डेब्ट क्यालकुलेट गर्दैछौँ। यसका लागि सबैभन्दा सुरुमा हामीले डिजायर इन्डिङ ब्यालेन्स अफ डाउटफुल डेब्ट निकाल्नु पर्ने हुन्छ क्या। यहाँनिर भनेको हुन्छ डिजायर इन्डिङ ब्यालेन्स अफ डाउटफुल डेब्ट भनेको यहाँ हेरौँ त, कम्पनी पास्ट पर्फर्मेन्स सो द्याट 6% अफ इन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल इज एक्सपेक्टेड टु डाउटफुल डेब्ट एकाउन्ट भनेको छ नि। इन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबलको इन्डिङ ब्यालेन्सबाट 6% चाहिँ ब्याड डेब्ट हुन्छ अरे भने हामीलाई यो एकाउन्ट रिसिभेबलको इन्डिङ ब्यालेन्स निकाल्नु पर्ने हुन्छ क्या। यहाँनिर यो जुन छ नि एकाउन्ट रिसिभेबल भनेको छ नि, हामीलाई यो एकाउन्ट रिसिभेबलको चाहिँ इन्डिङ ब्यालेन्स हामीले निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने त भनेदेखि यहाँ ध्यान दिउँ, सजिलो छ। यो हामीले एकाउन्ट खोल्नु पर्ने हुन्छ। यी एकाउन्ट रिसिभेबल एकाउन्ट भनेर जहिले खोल्नु पर्ने हुन्छ ल। यो एउटा क्वेसन मजाले तपाईँहरूले ट्राई गर्नुभयो भने सबै बुझ्नुहुन्छ। एकाउन्ट रिसिभेबल भनेको हामीहरूको सम्पत्ति हो नि त। सम्पत्तिको ओपनिङ जहिले पनि डेबिटमा हुन्छ। बिगिनिङ ब्यालेन्स हामीलाई यहाँ 2018 को अन्तिममा दिएको छ नि एकाउन्ट रिसिभेबल। 2018 को अन्तिममा एकाउन्ट रिसिभेबल दिएको छ 1,90,000। 2018 को अन्तिम भनेको 19 को सुरु हो। त्यही भएर हामीले बिगिनिङ ब्यालेन्स भनेर 1,90,000 यहाँनिर आयो। अब बाँकी रहेको हामीले कहाँबाट तान्ने त भनेदेखि एकाउन्ट रिसिभेबलको एकाउन्ट खोल्दैछौँ नि त हामीहरू। एकाउन्ट रिसिभेबल एकाउन्ट खोल्दैछौँ भने यहाँ जर्नलमा हेरौँ त, एकाउन्ट रिसिभेबल कतापट्टि छ? डेबिटमा छ। कति हजार डेबिटमा छ एकाउन्ट रिसिभेबल? 9,60,000 हामीहरूको एकाउन्ट रिसिभेबल डेबिटमा छ। यसलाई इम्प्याक्ट भनेको क्रेडिटकोले पार्छ क्या। एकाउन्ट रिसिभेबल डेबिटमा छ भने डेबिटमै लेख्ने। कति छ? 9,60,000। यसलाई केले इम्प्याक्ट पारेको? एकाउन्ट रिसिभेबल भनेको त उधारो बिक्री हो नि त। हामीले जति उधारोमा बिक्री गरेको छ त्यति बराबरको हामीले रिसिभ हुन बाँकी हो नि त। त्यही भएर एकाउन्ट रिसिभेबल 9,60,000 रहेछ। यसलाई इम्प्याक्ट चाहिँ यो टोटल सेल्सले होइन क्रेडिट सेल्सले इम्प्याक्ट पारेको हुन्छ क्या। त्यही भएर यहाँ हेरौँ त, यो सजिलो छ। एउटा चाहिँ मजाले गरौँ। बिगिनिङ ब्यालेन्स क्वेसनमा दिएकै हुन्छ। अनि त्यो 9,60,000 हामीलाई माथि जर्नलमा डेबिटमा गऱ्यौँ नि त। यी क्रेडिट सेल्स भनेको उधारो बिक्री भएको छ क्या हामीहरूको 9,60,000 को जियो भयो। अनि अर्को जर्नलमा हेर्दै गर्नु पर्यो क्या। यहाँ एकाउन्ट रिसिभेबल डेबिटमा छ, यहाँ एकाउन्ट रिसिभेबल कतापट्टि छ? क्रेडिटमा छ। कति हजार क्रेडिटमा छ? 9,40,000। यसलाई केले इम्प्याक्ट पारो? क्यासले इम्प्याक्ट पारो। क्रेडिटमा छ नि त, एकाउन्ट रिसिभेबल क्रेडिटमा छ भने क्रेडिटमै जाने। केले इम्प्याक्ट पारेको हो? यो कलेक्सन गर्दाखेरि इम्प्याक्ट पारेको हो नि त कलेक्सनले। क्रेडिटमा छ भने क्रेडिटमै जाने। केले इम्प्याक्ट पारेको रहेछ? कलेक्सनले इम्प्याक्ट पारेको रहेछ। अब अर्कोमा हेर्ने फेरि एकाउन्ट रिसिभेबल कतापट्टि छ? एकाउन्ट रिसिभेबल अर्कोमा क्रेडिटमा छ भने क्रेडिटमै जाने। केले इम्प्याक्ट पारेको? राइट अफ अथवा रोट अफले इम्प्याक्ट पारेको रहेछ होइन त। एकाउन्ट रिसिभेबललाई केले इम्प्याक्ट पारेको रहेछ? एलाउन्स फर डाउटफुल डेब्ट अथवा रोट अफले। एकाउन्ट रिसिभेबल क्रेडिटमा भएको छ त्यही भएर क्रेडिटमै गयौँ। केले इम्प्याक्ट पार्यो? रिटर्न अफ अथवा रोट अफले हामीहरूको इम्प्याक्ट पारेको रहेछ। अब यति गरिसकेपछि कतापट्टि धेर छ? यहाँ 9,60,000 1,90,000। 9,60,000 1,90,000 जोड्दा 9,60,000 प्लस 1,90,000 गर्दा जम्मा 9,60,000 प्लस अर्को 1,90,000। 1,90,000 गर्दाखेरि जम्मा 11,50,000 आउँदो रहेछ हामीहरूको। कतापट्टि 11,50,000 आउँदो रहेछ? डेबिटमा 11,50,000। अब यो क्रेडिटमा थोरै हुँदो रहेछ नि त। कति कम्ती भयो त? डेबिटमा धेर रहेछ नि त। -9,40,000 -1,00,000
गर्दाखेरि जम्मा हामीहरूको 1 लाख कति हजार पुगेन, यहाँनिर मिस्टेक भयो होला मैले घटाउन, यहाँनिर 10,000 होला यो जम्मा हामीहरूको। यतापट्टि 9,40,000 र 10 ले 9,50,000 छ यहाँ हैन, यहाँ 9,50,000 भयो। यतापट्टि कति छ 9,60,000 प्लस 1,90,000 गर्दाखेरि 11,50,000, यहाँनिर 9,50,000 छ, यता 11,50,000 आयो। अब यो 11,50,000 मा यो 9,50,000 घटाइदिँदाखेरि हामीहरूको डेबिटमा कति धेरै रहेछ त, ब्यालेन्स बिडी भनेर डेबिटमा आउँछ क्या। यो वर्षको अन्तिममा चाहिँ यति रहेछ हामीहरूको एकाउन्ट रिसिभेबल। अरु चाहिँ पाइएछ, डुबेछ, के भयो त्यो सक्यो हैन। 2 लाख रुपैयाँ चाहिँ हामीले के गर्नु पर्यो, ब्यालेन्स बिडी गर्नु पर्यो ल। जतिखेर ल यो गर्ने यही हो प्रोसेस, तपाईहरुले यो प्र्याक्टिस गर्नुभयो भने एक्जाममा यस्तो खालको क्वेशन आउने चान्सेस बढी छ ल, धेरै पर्सेन्ट 70-80% को चान्सेसमा चाहिँ यस्तो खालको क्वेशन आउँछ। केही गरेको छैन हामीलाई यो इन्स्टिमेटेड ब्याड डेट निकाल्दै छौं। इन्स्टिमेटेड ब्याड डेट चाहिँ हामीलाई केबाट भनेको छ भनेदेखि 6% इन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल भन्नु नि त। एकाउन्ट रिसिभेबलको इन्डिङ ब्यालेन्सबाट भनेको कारणले गर्दा इन्डिङ ब्यालेन्स त हामीलाई थाहा छैन, त्यही भएर इन्डिङ ब्यालेन्स चाहिँ हामीले यसरी निकाल्नु पर्दो रहेछ। एकाउन्ट रिसिभेबलको सुरुमा बिगिनिङ ब्यालेन्स दिएको हुन्छ, त्यसलाई डेबिटतिर लेख्ने। बिगिनिङ ब्यालेन्स 1,90,000 दिएको छ, डेबिटतिर भइहाल्यो हैन। अनि यहाँ माथि हामीले जर्नल हेर्दै गर्नुपर्ने हुन्छ। फेरि यहाँनिर हामीहरूको एकाउन्ट रिसिभेबल कतापट्टि छ, डेबिटमा छ भने डेबिटमै लेख्ने। कति हजार डेबिटमा लेख्ने, 9,60,000। त्यो एकाउन्ट रिसिभेबल भनेको त हामीले जति उधारोमा बिक्री गरेको छ त्यही बराबरको रिसिभेबल हुने हो नि त, त्यही भएर क्रेडिट सेल्स भनेर आउँछ। अनि क्रेडिटमा भनेको के कता छ क्रेडिटमा एकाउन्ट रिसिभेबल त्यही लेख्ने, अनि डेबिटमा पुग्दैन ब्यालेन्स बिडी गरिदिने। यो चाहिँ वर्षको अन्तिमको एकाउन्ट रिसिभेबल हो क्या। वर्षको अन्तिमको यो जुन एकाउन्ट रिसिभेबल छ नि, यो वर्षको अन्तिमको एकाउन्ट रिसिभेबलको कति % काट्नु पर्यो अरे ब्याड डेट, 6% क्या। डिजायर इन्डिङ ब्यालेन्स अफ डाउटफुल डेट भनेर 6% चाहिँ 2 लाखको 6% गर्दा 12,000 आयो। त्यहाँभन्दा पछाडि हामीहरू फर्म्याट सम्झ्यौँ त। अर्को के हुन्छ, एक्चुअल ब्याड डेट कति दिएको छ त्यो के गर्नु पर्दो रहेछ, जोड्नु पर्दो रहेछ एक्चुअल ब्याड डेट। एक्चुअल ब्याड डेट हामीलाई क्वेशनमा दिएको छ कि छैन। अब यहाँ हेरौँ त, एक्चुअल ब्याड डेट भनेको रोट अफ भनेको छ नि त, हामीलाई ब्याड डेट वास्तविक कति दिएको छ। इट हैज अल्सो रोट अफ 10,000 भनेको छ नि, 10,000 चाहिँ एक्चुअल ब्याड डेट हो क्या। त्यो ल्याएर हामीले यहाँ हेरौँ त, ब्याड डेट रिटर्न अफ भनेर 10,000 जोड्नु पर्यो। अनि हामीहरूको अर्कोमा के हुन्छ त भन्दा, अर्को के जोड्नु पर्यो हामीले, बिगिनिङ ब्यालेन्स अफ डाउटफुल डेट डेबिट ब्यालेन्स भनेर। डाउटफुल डेटको डेबिट ब्यालेन्स दियो भने जोड्ने, डाउटफुल डेटको क्रेडिट ब्यालेन्स दियो भने घटाउने, रिकभरी दियो भने पनि घटाउनुपर्छ। अहिले रिकभरी दिएको छैन। अब डाउटफुल डेटको बिगिनिङ क्रेडिट ब्यालेन्स दिएको छ कि डेबिट ब्यालेन्स दिएको छ, एलाउन्स फर डाउटफुल डेटको क्रेडिट ब्यालेन्स दिएको छ क्या। केही भनेन भने त्यो क्रेडिट ब्यालेन्स हुन्छ। कति हजार दिएको रहेछ, 14,000। यो हामीले यहाँ ल्याएर घटाउँदाखेरि इन्स्टिमेटेड ब्याड डेट अथवा एलाउन्स टु बी मेड भनेर हामीले लेख्नु पर्यो। कति हजार, 8,000 रहेछ। अब यसलाई फेरि हामीले के गर्नु पर्यो, जर्नल बनाउनु पर्ने हुन्छ। अल्सो जर्नलाइज इट भनेको छ नि त, जर्नल बनाउनु पर्यो क्या हामीले। यो त हामीले इन्स्टिमेटेड ब्याड डेट, यो साल चाहिँ यति ब्याड डेट हुन्छ भनेर यो अनुमान गरेको हो क्या। यो इन्स्टिमेटेड ब्याड डेटको जर्नल बनाउँदाखेरि हामीहरूको के हुन्छ त, इन्स्टिमेटेड ब्याड डेट एकाउन्ट डेबिट टु एलाउन्स फर डाउटफुल डेट एकाउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ। यति होला यो इन्स्टिमेट, जुन हामीले ब्याड डेट इन्स्टिमेट गर्छौँ नि, त्यो इन्स्टिमेटेड ब्याड डेटको जर्नल भनेको इन्स्टिमेटेड ब्याड डेट एकाउन्ट डेबिट टु एलाउन्स फर डाउटफुल डेट। जब रोट अफ हुन्छ अथवा रिटर्न अफ हुन्छ, काटिन्छ, त्यतिखेर चाहिँ एलाउन्स फर डाउटफुल डेट एकाउन्ट डेबिट हैन, अनि टु एकाउन्ट रिसिभेबल एकाउन्ट भनेर हामीले गर्नुपर्ने हुन्छ। यहाँभन्दा पछाडि अर्को पनि हामीलाई भनेको छ। यो त भयो हामीले रोट अफहरूको जर्नलहरू बनायौँ हैन, ब्याड डेटहरूको जर्नल बनायौँ, इन्स्टिमेटेडहरूको। अर्कोमा हामीलाई के भनेको छ भने फेब्रुअरी 2020 मा हैन, अ डेप्टर विच हैज बीन अलरेडी रिटर्न अफ भनेको छ नि, एप्रोच टु द ताम्राकार हाउस भनेको छ नि। 2020 मा गएर चाहिँ डेप्टर हामीले जुन हामीले पैसा पाउनु पर्ने भनेको डेप्टर हो क्या। डेप्टर भनेको एकाउन्ट रिसिभेबल, जुन हामीले पाउनु पर्ने थियो नि त्यो चाहिँ अलरेडी रिटर्न अफ एप्रोच टु द ताम्राकार हाउस एन्ड पेड इट डेप्ट 2000 भनेको छ क्या। हामीले पहिले नि पैसा आउँदैन होला भनेर त्यो डेप्टरबाट पैसा घटाइसकेका थियौँ अरे, ब्याड डेटको इन्ट्री राखिसकेका थियौँ अरे। ध्यान दिउँ है, 2020 को फेब्रुअरीमा गएर चाहिँ अलरेडी हामीले पहिले ब्याड डेट देखाइसकेको डेप्टरले चाहिँ के गर्यो भने ताम्राकार हाउसलाई पेड गरिदियो अरे, उसको डेप्टको उसले तिर्नुपर्ने तिरिदियो अरे। कति हजार तिरिदियो अरे, 2,000 रुपियाँ तिरिदियो अरे क्या। प्रिपेयर द जर्नल इन्ट्री फर द ब्याड डेट रिकभरी भनेको छ नि। तिरिदियो भन्नुको मतलब हामीले जुन पहिले खर्च देखाएको थियो नि त्यो पैसा चाहिँ उठेर आयो क्या, रिकभरी भयो क्या, पैसा आयो, यो रिकभरी भएको हो क्या। हामीलाई क्वेसनले तोकेरै पनि भएको भनेको छ नि त। जसले चाहिँ ताम्राकार हाउसलाई तिर्नुपर्ने 2,000 थियो नि, त्यो 2,000 चाहिँ पैसा डुबो भनेर पहिले ताम्राकार हाउसले चाहिँ जर्नल इन्ट्री बनाइसकेको रहेछ, रेकर्ड राखिसकेको रहेछ। त्यो तर पैसा फेरि रिकभरी भएर आयो अरे क्या। अब रिकभरीको हामीले जर्नल बनाउनु पर्ने हुन्छ। रिकभरीको जर्नल दुईटा स्टेप हुन्छ भनेर हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। रिकभरी हुँदाखेरि के हुन्छ, जहिले पनि एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु एलाउन्स फर डाउटफुल डेब्ट हुन्छ। किनभने पहिले हामीले राइट अफ ब्याड डेट देखाउँदाखेरि एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल गरेको हुन्छ। उठेर आयो भने त यो जर्नललाई काट्नु पर्यो। यसलाई काट्दा ठिक्क यसको उल्टो हुन्छ, एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु एलाउन्स फर डाउटफुल डेब्ट हुन्छ भनेर हामीले पार्ट 1 क्लासमा पनि डिस्कस गरेका थियौँ। रिकभरीको दुईटा जर्नल हुन्छ, एउटा एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु एलाउन्स फर डाउटफुल डेब्ट गर्नु पर्यो। 2,000 पैसा उठेको छ नि त, त्यही भएर 2,000 पैसा उठेको कारणले गर्दा ब्याड डेट रिकभरीको जर्नल हामीले एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु
एलाउन्स फर डाउटफुल डेब्ट गर्नु पर्यो। अब जति पैसा उठ्यो नि त्यति बराबरको क्यास एकाउन्ट डेबिट गर्नु पर्यो अर्को जर्नलमा। क्यास एकाउन्ट डेबिट टु केबाट पैसा आएको हो, एकाउन्ट रिसिभेबलबाट पैसा आएको हो भनेर यसरी हामीहरूले सल्भ गर्नुपर्ने हुन्छ। यति इजी छ, सजिलो छ हैन। एक दुईचोटि तपाईहरुले मजाले गर्नुभयो भने यो एकैचोटिमा मजाले बुझिहाल्नुहुन्छ हैन। बुझ्दै गइन्छ। यहाँभन्दा पछाडिको क्लास पनि हामीहरुको एउटा प्रब्लम हामीहरु एकाउन्टिङ फर रिसिभेबलसँग रिलेटेड गर्नेछौँ। त्यहाँभन्दा पछिल्लो क्लास हामीहरुको डिप्रिसिएसनसित रिलेटेड हुनेछ। हामीहरु स्ट्रेट लाइन मेथड, डिमिनिसिङ मेथड र सिङ्किङ फन्ड ब्यालेन्स मेथडको एउटा प्रब्लमहरु सल्भ गरेर डिप्रिसिएसनलाई पनि बुझ्ने कोसिस गर्नेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्।